एउटा कन्ट्रोभर्सी छ जसको सासाना बच्चाहरू छ र ती सासाना बच्चाहरू भएका आमा बाहरूको कन्ट्रोभर्सी के छ भन्दाखेरि ग्राइप वाटर खानु हुन्छ कि नै, बच्चालाई खुवाउनु हुन्छ कि नै भन्ने एउटा कन्ट्रोभर्सी छ र कतिले खुवाउनु हुन्छ भन्नुहुन्छ, कसैले खुवाउनु हुन्न भन्नुहुन्छ। त्यसै विषयमा आज मैले ग्राइप वाटरको हिस्ट्री र यो ग्राइप वाटरको बारेमा केही प्रकाश पार्न खोज्दैछु। मि सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रिवान। खास ग्राइप वाटरको हिस्ट्री हेरौँ, ग्राइप वाटर कसरी बन्यो। वास्तवमा एकजना व्यक्ति हुनुहुन्थ्यो अमेरिकामा जो फार्मेसीमा पहिला आजभन्दा 80 वर्ष अगाडि कुरा हो, पहिला फार्मेसीमा यस्तो ट्याब्लेट फर्ममा औषधिहरू आउँथेन, सबै घटेर त्यहाँ बनाइन्थ्यो, फर्मुलेसन हुन्थ्यो, फर्मुलेसन पहिले फिक्स हुन्थ्यो, त्यो फर्मुलेसन कति ग्राम हाल्ने के गर्ने भनेर सम्पूर्णहरू त्यहाँ पहिले फिक्स हुन्थ्यो, त्यही ग्राम अनुसार हालेर अनि फर्मुलेसन बनाएर बिरामीलाई दिने गरिन्थ्यो। त्यसरी त्यस्तो खालको परिपाटीमा उहाँले त्यस्तै किसिमको तालिम लिनुभयो अमेरिकामा, जसको नाम थियो विलियम हार्वुड भन्ने एकजना व्यक्ति हुन्थ्यो। विलियमको पालामा जुन त्यो खालको उहाँले ट्रेनिङ लिएपछि उहाँ जानुभयो ब्रिटेनमा गएर उहाँले आफै फार्मेसी खोल्नुभयो। त्यहाँ फार्मेसी खोलिसकेपछि त्यतिखेर त्यहाँ मलेरिया फैलिएको थियो। त्यसरी मलेरिया फैलिएको बेलामा मलेरियाको त्यो औषधिले बच्चाहरूलाई राम्रो इफेक्ट गरेको, अलिकति लट्ठ परेको निदाएको त्यो औषधि खाएपछि उहाँले अलिक फाइदाजनकै रहेछ जस्तो उहाँलाई लागिसकेपछि उहाँले त्यसमा चाहिँ अलिकति कम्बिनेसन अलिक चेन्ज गर्नुभयो, त्यहाँको कम्पोजिसन अलिक मिलाउनु भयो, त्यहाँभित्रका इन्ग्रिडियन्टहरूलाई मिलाएर उहाँले ग्राइप वाटर भन्ने सुरुमा उहाँले एउटा प्रतिपादन गर्नुभयो। उहाँले बनाएका ग्राइप वाटर के हुन्थे भन्दाखेरि बेकिङ सोडा हुन्थे, त्यसपछि अल्कोहल हुन्थ्यो, चिनी हुन्थ्यो, पानी हुन्थ्यो र डिल ओइल भन्ने तेल हुन्थ्यो। यसरी तेलको एक्सट्र्याक्सन, त्यसबाट निकालिएको जुन एक्सट्र्याक्सन हो त्यसलाई त्यहाँ राखिएको हुन्थ्यो। यसरी उहाँले ग्राइप वाटर बनाउनु भयो र उहाँले ग्राइप वाटरको रूपमा यसलाई चाहिँ चलाउन थाल्नुभयो। र उहाँका फार्मेसीमा आउने जो बच्चाहरू, अलिकति साना बच्चाहरू जो पेट दुखेर रुन्थे र छटपटिन्थे, त्यस्ता बच्चाहरूलाई, अलिकति अमारिएका बच्चाहरूलाई उहाँले त्यो दिइसकेपछि एकदम ठिक हुने भयो। त्यो किन ठिक हुने भयो भन्दाखेरि त्यसमा अल्कोहल थियो, त्यो अल्कोहलको तत्त्वले गर्दाखेरि अब बेकिङ सोडा थियो जसले ग्यास कम सोडाको कारणले ग्यास्ट्रिक कम गर्ने भयो, चिनी थियो गुलियो हुने भयो, बच्चाले खाने भयो, अनि अल्कोहल थियो त्यसले दुखाइ कम गर्ने भयो। अल्कोहल भनेको एक खालको पेनकिलर पनि काम गर्ने भयो र त्यसरी त्यो एकदम उहाँको समयमा त्यो वरिपरि एकदमै फेमस भयो। तर जब उहाँको छोराको पालो आयो, छोराको पालोमा उहाँले त्यसलाई एक खालको डेन्जर मार्केटिङ स्ट्राटेजीको हिसाबले उहाँले संसारभरि नै आमाले नि खानुभयो, अब छोरा अथवा छोरीले नि खानुभयो, नाति नातिले खानुभयो भन्ने खालको एक खालको ट्रेन्ड गरेर उहाँले चाहिँ चाइनासम्म यसको चाहिँ मार्केट विस्तार गर्नुभयो र यसरी ग्राइप वाटर भन्ने संसारभरि एकदमै पपुलर भयो। आजभन्दा हजुरको 130 वर्षभन्दा अगाडिकै कुरा हो। र यसरी यो पपुलर भइसकेपछि नयाँ जमाना आयो, नयाँ रिसर्च आयो, रिसर्चै गइसकेपछि के त यो बच्चाहरूलाई ठिक छ कि छैन भनेर धेरै इन्भेस्टिगेसनहरू भइसकेपछि यो बच्चाहरूको लागि आमाको दुध जतिको 6 महिना मुनिका जति पनि बच्चाहरू छन् तिनीहरूलाई आमाको दुधभन्दा अरू केही पनि सर्वोपरि छैन, अरू केही पनि राम्रो खानेकुरा हुँदैन भन्ने प्रमाणित भयो। र जुन ग्राइप वाटरमा भएका अल्कोहल, जुन बेकिङ सोडाहरू छ र जुन सुगरको बढी मात्रा छ त्यो बच्चाहरूलाई हानिकारक छ भन्ने कुरो आइसकेपछि अहिले यी यस्ता केही पनि नभएका बेकिङ सोडा अनि चिनीको मात्रा, केही त चिनीको मात्रा भइहाल्छ बच्चाले खाने औषधिमा, अल्कोहल रहितका ग्राइप वाटरहरू मार्केटमा बिक्ने गर्छन् आजको बेलामा। र अब यी यस्ता ग्राइप वाटरहरू जति पनि ग्राइप वाटरहरू बिकिरहेछन्, वास्तवमा यिनले अब अहिले आएका त्यतिखेर को ग्राइप वाटर र अहिले आएका ग्राइप वाटरहरूले पनि के काम गर्छन् भन्ने कुरा पनि अलिकति कन्फ्युजन छ। अहिले सम्पूर्ण आयुर्वेदिक कम्पनीहरूद्वारा निकाल्नुहुन्छ, यो एलोपेथिक कम्पनीले निकाल्नुहुन्न र यी आयुर्वेदिक कम्पनीहरूद्वारा निकालिएका ग्राइप वाटरहरूले विशेष गरेर जुन बच्चाहरू 6 महिनापछि जुन दाँत आउने बेलामा अलिकति तिनीहरूको पेट डिस्कम्फर्टेबल हुने, दाँतहरू निस्किने बेलामा अलिकति छेरिरहने, अलिकति बच्चाहरूको अब ठ्याक्क हाम्रो नेपाली संस्कार अनुसार पनि ठ्याक्क 6 महिना पुगेपछि भात खुलाउने जुन चलन छ, त्यो भात खुलाउने चलन भइसकेपछि आमाको दुध मात्र खाइरहेका बच्चाहरू छन् भने अब त्यसमा नुन अथवा अरू सम्पूर्ण कुराहरू, खानेकुराहरू अलिकति पसिसकेपछि अलिकति कोलिक पेन, अलिकति डाइजेसनको प्रब्लम बच्चाहरूमा हुने गर्छ र यस्ता खालका प्रब्लमहरूमा यसले काम गर्छ। दुखाइ पनि अलिक कम गर्छ र डाइजेसन पनि अलिकति कम गर्छ। दिशाहरू पनि मा पनि अब जुन साह्रो र गिलो हुने खालका कन्डिसनहरू छन् त्यसमा यसले
मिलाउँछ भनेर भन्ने गरिन्छ। खास त्यसको लागि ग्राइप वाटरहरू चलाउँछ र यो ओटिसी ड्रग हो। यो यतिकै हजुरले कुनै पनि फार्मेसी अथवा कुनै पनि आयुर्वेदिक सोपहरूबाट हजुरले विदाउट डक्टरको प्रिस्क्रिप्सन पनि खान पाउनुहुन्छ, किन्न पाउनुहुन्छ। बच्चाको लागि आमाको दुध नै एकदम उपयुक्त आहार हो भनिन्छ। अब त्यसले गर्दाखेरि 6 महिना मुनिका बच्चाहरू छ भने यसलाई एकदमै यहाँहरूले आफ्नो जुन बच्चाको डक्टरको सल्लाह बिना नखुवाउनु होला। त्यहाँदेखि माथि अब अलिकति कहिलेकाहीँ गाह्रो भएको छ भने एकाक दुईचोटि यहाँहरूले खुवाउँदाखेरि त्यति ठुलो असर पर्दैन होला जस्तो म पनि आज एउटा फार्मेसी रन गरेको हिसाबले मेरो पनि एक्सपिरियन्सले म भन्दछु। र अब अहिले त्यसरी खुवाउँदाखेरि यहाँहरूले अब विभिन्न खालका छन्, विभिन्न खालका आइरहेछन्। जस्तो हिमालय कम्पनीको नि बोनिसान भनेको लगभग ग्राइप वाटर जस्तै हो। अरू विभिन्न खालकाहरू छ होला, तर नेपालमा अलिकति बढी बच्चाहरूले अलिकति खानी गरेको, चल्नी गरेको र अलि बच्चाहरूले खानी गरेको र अलिकति रिकमेन्ड गर्दा पनि त्यति धेरै फरक नपर्ने नेपाली भास्कर कम्पनी आयुर्वेद कम्पनीद्वारा उत्पादित यो ग्राइप वाटर अहिले मैले जुन देखाइरहेको छु, यो ग्राइप वाटर यहाँहरूले केही मात्रामा आफ्नो बच्चाहरूलाई एकै रकम दिनको 3% खुवाउन सक्नुहुन्छ। यसमा खासै धेरै त्यस्ता केही कुराहरू पनि छैनन्। यसमा प्रश्न लेखिएको छ, मैले यहाँ देखाइरहेको छु अल्कोहल फ्री भनेर यहाँ लेखिएकै छ। र यसमा जिराहरू छ, अजवाइन छ, यसमा सोप छ, यसमा सोया छ, यसमा पुदिना साल्ट भनेर यसरी जम्मा 5वटा मोलिक्युल यसमा राखिएको छ। र यसले बच्चाहरूको अलिकति कोलिक पेनहरू, अलिकति इन्डाइजेसनहरूमा काम गर्ने गर्छ। त्यो प्र्याक्टिकल्ली कसैले लिएर गएर खानु भएको छ भन्ने यहाँहरूले एक्सपिरियन्स गरेको कुरा हो। नत्र भने अब हरेक दबाईहरू अब अहिले समयकाल परिस्थिति अनुसार यहाँहरूले आफ्नो कन्सल्टेन्टलाई बच्चाकै डक्टरको सल्लाहमा खुवाउँदा हुन्छ। यो ग्राइप वाटर सम्बन्धीको एउटा इतिहास, यसले गर्ने काम र यदि यहाँहरूलाई खुवाउनु पर्यो भने अलिकति मैले पनि आफ्नो फार्मेसीमा गरेको एउटा भनौँ न ओटिसी ड्रगमा मान्छेहरूलाई दिएको सुझाव र प्र्याक्टिसले देखिएको अब कुन खुवाउने त नि भन्ने कसैलाई छ भने यसलाई अलिकति यहाँहरूले अब विश्वास गर्न सक्नुहुन्छ भन्ने अलिकति यहाँहरूलाई हल्का मेरो रिकमेन्डेसन, हार्डली रिकमेन्डेसन छैन। यहाँले आफ्नो बच्चाको डक्टरसँग सल्लाह गर्नुहोस्। तर अलिकति खुवाइहाल्नुहुन्छ नि, इमर्जेन्सीमा खुवाउनु पऱ्यो भने पाउनुहुन्छ भने भास्करको ग्राइप वाटर यहाँहरूले खुवाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स, औषधि र स्वास्थ्य सम्बन्धी जानकारी, मेरा अनुभवहरू यहाँहरूलाई सेयर गर्ने यो प्लेटफर्म यहाँहरूले पनि सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छ। बाइ बाइ।